Hello everybody, welcome back to another video. In today's video, we are gonna reacting SKM, which there is an bari demand ko saath ma aaja yo video banaudechu ma haina. Instagram ma pani dherai le DM garera SKM ko links haru pathaeko thiyo guys. Thank you so much. Timiharuko tyo effort ko lagi haina. Yesari nai malai link haru pathai rakhnu kinaki tesari pathaye bhane malai ekdam sajilo huncha track garna haina anime ke re sorry. नि भन्दा एज अ प्लेयर हाम्रो प्लेयरहरूलाई होइन आज हामी चाहिँ हेर्नेछौँ विचको गेम प्ले र त्यसै गरी तिमीहरूको काम के हो थाहा नै हो तपाईँहरूलाई होइन लाइक हान्नु पऱ्यो च्यानलमा नयाँ हो भने सब्सक्राइब गर्नु पऱ्यो सेयर गरेको छैन भने सेयर गर्नु पऱ्यो होइन अब जाऊ हेरौँ हाम्रो एसकेएम विचको गेम प्ले कमन एकजना मात्रै छ लल बवाल खेलेको यार बोल्थे यार उमी यार मलाई थाहा है त्यस्तो सिचुएसनमा कस्तो हुन्छ होला कि त्यो सिचुएसनमा कि सोचौ न अब तिम्रो तिनटै साथी डाउन छ तिमी मात्रै बाँचेको छौ क्या कस्तो हुन्छ होला कि के हो यार तर के हो यार दामी क्लच हानेको यार तर अघिको अघि नै है त्यो मैले आफ्नो तिनटै डाउन हुँदा पनि यार कडा हो बे ल झऱ्यो त्यो माइन बगली कोहीसँग छैन हामीसँग भाइ कोहीसँग होल गरौँ हामी अब मिठो न झर्दा झर्दै आउने नगरे बहुत प्यारो एकदम बढिया थियो हेर त हेर मिल्छ नि किनमिन जान हेरिरहेछु अगाडि किलफिन छु न कहाँ भन त मा गरेर देऊ त ओए मिठो न फोर एक्स ला त्यसमा कहाँ हुन्छ त आफ्नो साथी मारिदियो यार त्यसले यार गिनेर आयो अरे यार लिटरली त्यो एनिमीले के पिछेर नभएको साथी आफ्नो साथीलाई गिनेर आएर मारिदिइराख्यो ल है मिठो है ओइ भन्छ त मार्न खोज्छ तर बगाल नो नो पक्कै पनि मऱ्यो होला होइन खेल्ने ल्याएन त्यसरी मलाई थाहा त्यहाँनिर कसरी मऱ्यो होला दिदी कति रमाइलो हो कि गाई त्यो नग भएर हो भित्र गयो जोगर घरभित्र भगवान् सुन्नु ढालेको हो कडक त कडक खेल्ने मान्छे होइन त
मस्त मिठो अडियो आउने यार टट्टु मोबाइल में तरे यार जिसके भने यार हेडफोन मा गएस वहा ट लेफ्ट तिर ग लेफ्ट साइड तिर सर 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 अडियो बगिरा थे के त्यो एनिमी के साउन्ड राम्रो छ नि पब्जी को अहिले राम्रो छ धेरै राम्रो छ के त पब्जी मोबाइल को अडियो क्वालिटी तिमीहरूले 120 एफपिएस इन्जोय गर्यो कि नै गाइजहरू अहिले नयाँ आयो नि अपडेट 3.2 मलाई त यस्तो इम्युलेटरमा चाहिँ यस्तो ल्याक त गर्छ नगर्दिनु गर्दिनु त म भन्दिनँ होइन क्या राम्रो एक्सपिरियन्स देखायो यार गेमले अति राम्रो फ्रेमहरू राम्रो देखायो यार एनिमीहरू भर एकै ठाउँमा आयो भने चाहिँ ल्याक हुन्छ नहुने होइन गाडी आउँदा एनिमी भन्दा नि गाडी आउँदा नत्र त राम्रो छ अहिले त त्यो अहिले धेरैलाई अहिलेको अपडेट मन परेन खासै होइन मैले स्ट्रिम गरेर गएको थिएँ धेरैलाई मन परेन अपडेट चाहिँ तर मलाई चाहिँ ठिकै लाग्यो केही कुराहरू अहिलेको त्यो जुन बनाइदिएको छ नि त्यो हड्रप गर्ने एरिया त्यो थोरै अलिकति कम्प्लेक्स छ क्या त्यो त्यसमा कता कताडा हान्छ कता कता खाली छ होइन त्यो डोरहरू हान्ने एङ्गलहरू त्यो यस्तो ध्यान दिएर खेल्नुपर्ने रहेछ क्या बाप रे भाइ कहाँ उयो पातै पातमा हालेर नगर्छ त हो रनमती के हो केटाहरू खत्रै चलाइरह नि त यार अरूले डिभिएस लिएको देख्छु तर यिनले चाहिँ एसटुएल के प्रिफर गर्दो रहेछन् के हानिदिन्छन् फेरि हान्थ्यो पनि झन् तर डिभिएस त डिभिएस हो डिभिएस प्यार चाहिँ झन् केटा डिभिएस त खत्रै हो कि मारेर फालिदिन्छ डिभिएसले त गाइज हाल्नु नि सही एमपी छ के अरे अब रिरोडमा गयो यही बेला हाल्नुपर्छ जुन टाइमिङ थियो नि त्यो पुस गरेको अहिले यो एमपीवालालाई एकदम पर्फेक्ट टाइमिङ थियो त्यो थाहा छ ठ्याक्कै त्यसको गन्दी लोड गरेर खचक्क भयो क्या ठ्याक्कै त्यस्तो बेला हान्ने अरू बेला त काम छैन हाने युएमपीले जित्छ कि गाइज डिभिएसलाई मोस्ट अफ दि टाइम जितेकै छ कि कहाँ हाने खान हो आइरन साइडले 250 मिटर हाने हानमा हाँट्छौ के हो ल कि यसलाई धेरै जस्तो क्लासिक गनहरू लिएर खेलेको देखेँ क्या एस टुवेल्भ के थम्सन कता गई भाइ मै टिज है कता गरेर दामी मजा आयो एसकेएम विच ठिकै छ राम्रो खेल्छन् प्रगति गर्नु अझै राम्रो खेल्नु होइन प्र्याक्टिस गर्नु धेरै होइन केटा अझै राम्रो हान्नु होइन मस्त लागेर रमाइलो भयो यार मलाई इन्जोय हाने मैले पनि गेम प्लेयो तिमीहरूलाई पनि राम्रो लाग्यो होला गाइजहरू होइन यदि तिमीहरूलाई राम्रो लाग्यो भने लाइक गर्नु होला च्यानलमा नै आउनुभएको जुन च्यानललाई सब्सक्राइब गर्नु होला सेयर सेयर हानिदिनु होला र छिटै हामीलाई अर्को नयाँ भिडियोको साथमा त्यति बेलासम्मलाई मलाई पनि बिदा दिनु सबैले बाई हेभ अ नाइस डे एभ्रीबडी टेक केयर जय नेपाल।